Sorry. Sir. कस्तो लागिरहेछ हजुर? एकदमै हजुरको अनुभव सुनाइबक्स्यो त हजुर? यहाँ आउँदा चाहिँ प्राकृतिकले नै दिएको यो भगवानको यो ठाउँमा आउँदा चाहिँ एकदमै आफैलाई गर्व महसुस गर्दैछु। हजुर। मलेसियाको यस्तो ठाउँ रहेछ यहाँ हिन्दूहरूको। ए हनुमान के छ? के खाँदैछु? है कसको मलाई खाइरहेको रस खाएर अनि बोक्रा फाल्दो रहेछ। ओ ठुलै हनुमान ल के छ सर यहाँबाट हजुरको आइसक्यो म यसो के छ च्यादर लाने फेरि यता बियर्स लाग्ने है हनुमानजी छ बोलाउनु न हनुमानजीले। खाना छ यो बाटुक केभ मलेसियाको हामी कलकत्ता नजिकै छौँ। एकदमै अनुपम रमणीय लाग्यो। यो चाहिँ आध्यात्मिक प्लस सांस्कृतिक रूपमा र पर्यटकीय रूपले भरिपूर्ण ठाउँ लाग्यो। यहाँ यो हिन्दू भए तापनि धेरै युरोपियनहरू वेस्टर्न पिपुलहरूलाई हामीले यहाँ देख्न पायौँ र भित्र गएर फर्केर आउँदाखेरि भित्र जानु र अहिलेकोमा हामी छुट्टै अनुभव भित्र गएर चार्ज भएर आएको जस्तो अनुभव गरेका छौँ। साँच्चीकै ब्लेस्ड फिल भइरहेछ होइन? चिसो पनि है भित्र। हजुरको ओपिनियन दिइबक्छु हजुर कस्तो लाग्यो? एकदम A1 रहेछ। हाम्रो साथीहरूले चाहिँ माथि होइन खासै केही छैन भन्ने यस्तो कुरा गर्दै हुन्थ्यो, तर मलाई एकदम मन पर्यो। जुनसुकै ठाउँमा जेसुकै भए पनि मन्दिर त हाम्रो ठाउँमा पनि थिए, तैपनि मलेसियामा आएर हिन्दू मन्दिरहरू भनेको एउटा अलि एक्स्ट्रा भएको हुनाले चाहिँ आउनु मन लागेको थियो। जस्तो सोचेको थियो त्यस्तै रहेछ। एकदम खुसी लाग्यो। रमिला म्याम कस्तो लाग्यो? के फिल भयो? नेपालको हलेसीमाले जस्तै लाग्यो सर। अलिकति यो रूपमा चाहिँ डिफ्रेन्ट हो, भित्र जाँदा त्यही देखियो। अनि नम्रता म्याम कस्तो फिल भइरहेको? लाग्यो मलाई एकदम शान्त, मनै शान्त फिल भएको छ। थ्याङ्क यू सो मच किवानिस एसपेक कन्भेन्सनमा आएर यस हामी घुम्दैछौँ।